नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँमा रहेका गुह्येश्वरी, तलेजु भवानी, दक्षिणकाली, भद्रकाली, वज्रयोगिनी, वज्रबाराही, बङ्गलामुखी, शोभा भगवती, नक्साल भगवती, नरदेवी, मैतीदेवी, भैरवी आदि शक्ति स्वरूपा देवीहरूबाट अब यो देशको रक्षा हुन नसक्ने ठहर गरेर काठमाडौँमा नाग छेडिएकी एक नयाँ देवी लिङ्ग भैरवी लन्च भएकी छिन्। अहिलेसम्म हामी नेपालीले ठान्ने गर्थ्यौँ कि हामीलाई ईश्वरले बनाएका हुन्, तर त्यस्तो होइन। भारतीयहरूले त आफ्ना देवी स्वयं आफैले उत्पादन गर्न थालेका छन्। उनीहरूले उत्पादन गरेका देवी नेपालमा पनि निर्यात गर्न थालेका छन्। भारतीय तरकारी, मोटरसाइकल, कार, लत्ता, कपडा झै मेड इन इन्डियावाला देवीहरू नेपालमा आयात हुन थालेका छन्। गएको साता एक देवी लिङ्ग भैरवी काठमाडौँमा लन्च भइन्। अब उनले नेपालबाट रेमिट्यान्स सायद भारत पठाउने पनि छिन्। दर्शकहरू, म आज जे कुरा उठाउन गइरहेको छु यो विषय आम रूपमा नेपालका कुनै पनि मिडियाले यस प्रकारले उठाएका छैनन्। खास गरी आज धर्मका नाममा हुने पाखण्डबारे चर्चा गर्दैछु। यो चर्चा कुनै धर्म विशेषको निन्दा वा कुनै धर्म विशेषको पक्ष पोषणका लागि गरिएको होइन। मैले अघि भनेको लिङ्ग भैरवी के हो भन्ने विषयमा थोरै प्रश्न पार्छु, त्यसपछि यी देवीलाई नेपालमा आयात गरिनुको कारणबारे पनि केही भन्छु। भारतमा एक जग्गु वासुदेव नाम गरेका धार्मिक गुरु छन्। यी गुरु हुनमा हिन्दू धर्मसँग सम्बन्धित नै गुरु हुन्, तर यिनले हालसम्म कुनै वेद, उपनिषद वा हिन्दू धर्मका ग्रन्थ पढेका छैनन्। यिनलाई पहिलेकै जुनीमा सबै ज्ञान प्राप्त भइसकेको स्वयं उनैले बताएका छन्। केही नपढे पनि जग्गी वासुदेवलाई सृष्टिको रचना, बिग ब्याङ थ्योरी, प्लानेटरी मोसन, डार्विनको उत्पत्तिको सिद्धान्त, मनोविज्ञान, इतिहास, विज्ञान प्रविधि, गणित, दर्शन शास्त्रदेखि धर्म र काला जादु समेतका सबै ज्ञान छन्, किनभने उनी सर्वज्ञानी हुन्। उनकै दाबी अनुसार उनी भगवान भन्दा पनि जान्ने व्यक्ति हुन्। उनी स्वयं ब्रह्माण्डको शून्यता पनि हुन्, अर्थात् शिवको स्वरूप। यिनै जग्गु वासुदेवले शिवलिङ्ग जस्तो आकृतिमा देवीको स्केच बनाएर नाकमा नत्थी लगाइदिएर एउटा नयाँ देवी सृजना गरेका छन्, जसलाई उनले नाम दिएका छन् लिङ्ग भैरवी। लिङ्ग भैरवी हिन्दू धर्ममा वर्णित कुनै देवी होइनन्। सनातनदेखि समाजले मान्दै आएको कुनै शक्ति स्वरूपा पनि होइनन्। लिङ्ग भैरवी भारतीय गुरुको आफ्नो उत्पादन हुन्। जस्तो कि टाटा कम्पनीले टाटाका मोटर उत्पादन गरे झै जग्गी वासुदेवले देवी उत्पादन गरेर नेपाल पठाएका छन्। उनको उत्पादनलाई काठमाडौँको वसुन्धरामा मन्दिर बनाएर राखिएको छ। काठमाडौँका मूलवासी नेवारहरूले नाग छेडेका देवी पुज्दैनन्, तर भारतीय उत्पादन लिङ्ग भैरवीको नाग छेडिएको छ। नाग छेडेका देवी ल्याएको भनेर नेवार सम्पदासँग जोडिएका केही मानिसहरूले असन्तुष्टि पनि जनाएको देखियो। सद्गुरुका नामले प्रसिद्ध जग्गी वासुदेवका संसारभर करोडौँ भक्तहरू छन्। महर्षि विश्वामित्रले आफ्नो तपको बलमा गायत्री उत्पत्ति गरेको हिन्दू धर्मशास्त्रमा उल्लेख छ। महर्षि विश्वामित्रले झै जग्गी वासुदेवले पनि आफ्नै ब्रान्डबाट नयाँ देवी उत्पत्ति गरेका छन्। हामी ठान्थ्यौँ देवी देवताले हामीलाई बनाए, तर भारतीय गुरुको शक्ति कतिसम्म भने यिनीहरूले देवीलाई उत्पत्ति गरिदिए। सायद अब यिनले उत्पादन गरेका प्रोडक्टलाई हामी नेपालीले पूजा गर्नेछौँ। जग्गी वासुदेवको यो उत्पादन विश्वका कुनै मुलुकमा लन्च भएको छैन, पहिले नेपालमै गरिएको हो। विश्वका अन्य देश छाडेर सुरुमै किन नेपालमा यस्तो उत्पादन ल्याइएको होला त? यसको जवाफ हो नेपालीलाई जति सजिलै बेवकुफ बनाउन अरू देशका मान्छेलाई सकिन्न। दुनियाँमा कतै बिक्री नभएका डम्प गर्नुपर्ने वस्तु नेपालमा बेच्न ल्याइन्छ। जसरी चाइनिज जहाज नेपाललाई भिडाइयो, भारतले विषादी मिसिएको तरकारी नेपालमा भिडाउँछ। देवी भन्ने बित्तिकै हामी श्रद्धाले शिर निहुर्याउँछौँ, शक्तिपीठमा पुगेर ढोक्छौँ। योसम्म ठिक छ, किनभने यो हाम्रो आस्था हो। तर जो कोहीले चकलेट बिस्कुट उत्पादन गरे झै देवी उत्पादन गरेर नेपालमा ल्याइदिन्छन् र भन्छन् ल आजदेखि तिमीहरूले पूजा गर्ने नयाँ देवी, अब यिनको पूजा गर्नु, यिनका अगाडि लम्पसार पर्नु। नेपालका देवी देवताका शक्ति कमजोर भएर भूकम्प, नाकाबन्दी जस्ता सङ्कट आएका कारण अब नेपालीलाई नयाँ देवीको जरुरत भएको हो त? यदि यस्तो होइन भने धर्मको आवरणमा भइरहेको यस्तो पाखण्डमा राजेश हमाल, नारायण काजी श्रेष्ठ, अनिल शाह जस्ता चिनिएका अनुहारहरू किन जोडिएका छन्? आखिर नेपालमा यस्तो कामलाई किन मानिसहरू समर्थन गर्छन्? फागुन 20 मा काठमाडौँ उत्रिएका जग्गी वासुदेव 26 फागुनमा भारत फर्किए। काठमाडौँको टुणीखेलमा भैरवी उत्सव मनाए, प्रवचन दिए। आफैले उत्पादन गरेको लिङ्ग भैरवीको मन्दिरमा रहेको मूर्तिमा प्राण पनि भरिदिए। जग्गी वासुदेवका आलोचकहरूले दिएका प्रमाणमा उनलाई एक विवादित गुरु देखाउँछ।
उनको आश्रमले घुमाउरो पारामा ठुलो बिजनेस गर्छ। मानिसहरूलाई इनलाइटमेन्टको भ्रम बाँड्छ, सन्यासी हुन सिकाउँछ, निशुल्क श्रम गरिदिने स्वयंसेवक बन्नलाई प्रेरित गर्छ। तर जग्गी वासुदेव स्वयं चाहिँ लग्जरियस जीवन यापन गर्छन्। सद्गुरुकी पत्नी विजय कुमारीको मृत्यु भएपछि विजय कुमारीका बाबुले छोरीको हत्या सद्गुरुले गरेको दावी गर्दै प्रहरीमा जाहेरी दर्ता गराएका थिए। तर अहिले सद्गुरु आफ्नै पत्नीले समाधि अर्थात् स्वैच्छिक मृत्युवरण गरेको दावी गर्छन्। जुन समयमा विजय कुमारीको निधन भएको थियो त्यो बेला उनकी छोरी मात्रै 7 वर्षकी थिइन्। 7 वर्षकी बालिकालाई टुहुरे बनाएर कसैले समाधि लिन्छ होला? प्रहरी अनुसन्धानले जग्गु वासुदेव विरुद्ध कुनै प्रमाण नभेटिएको भनेर फाइल बन्द गरिदियो। तर विजय कुमारीको मृत्युका सम्बन्धमा कैयन अनुत्तरित प्रश्न छन्। जग्गु वासुदेव जुन सम्प्रदायसँग सम्बन्ध राख्छन् त्यो सम्प्रदायमा शव जलाउने कुनै परम्परा नै थिएन। तर उनले बिहान 4 देखि 5 बजेको समयमा हतार हतार पत्नीको दाह संस्कार गराएका थिए। सद्गुरुसँग जोडिएका कैयन विवाद छन् जुन यहाँ अहिले सबै भन्न सम्भव छैन। तर भारतीय गुरुहरूले देवी देवता समेत आफैले उत्पादन गरेर नेपालमा ल्याएर पाखण्ड देखाउन थालेपछि हामीले यो विषय दर्शकहरूमाझ राख्नै पर्ने ठान्यौँ। केही जटिल र आम मान्छेले ख्याल नगरेका विषयमा प्रवचन दिएर त्यसैका आडमा हुने व्यापारको यो धन्दा वा पाखण्डबारे अरू कसैले भन्ने हिम्मत गरून् नगरून्, तर हामीले भने गर्यौँ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा लघुवित्त र मिटर ब्याज पीडितहरूले माइतीघर मण्डलामा विशाल प्रदर्शन गरेको विषयलाई समावेश गर्दैछौँ। यससँगै दुर्गा प्रसाईका गतिविधिमाथि गृह मन्त्रालयले निगरानी बढाएको प्रसङ्ग पनि जोड्नेछौँ र यस्तै राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरोधी आन्दोलनकै घोषणा गरेको छ। यसको अन्तर्य के हो, यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै थप कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै बाजुरामा एक 17 वर्षीय सुत्केरीले अस्पताल पुग्न नपाउँदै बाटोमै ज्यान गुमाउनु पर्यो। अझै पनि गर्भवती तथा सुत्केरीहरू उपचार नपाएर अकालमै मर्न बाध्य किन भइरहेका छन्, यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र पशुपतिमा दानपेटीका चोरी भएको प्रसङ्गबारेको रिपोर्ट पनि प्रस्तुत हुनेछ। 1.5 महिना बित्दा पनि कुनै कारबाही भएको छैन। उल्टै पशुपति विकास कोष यो घटनालाई लुकाउने प्रयासमा लागि परेको जानकारी प्राप्त भएको छ। यसबाहेक अन्य विषय पनि छन्, कार्यक्रममा समावेश हुनेछन्। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। र आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कोशी प्रदेशको नाम फेरेर किरात प्रदेश राखिनुपर्ने विभिन्न जातीय सङ्घ संस्थाहरूको माग पुरा होला? पुरा हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22.35%ले तालीमा र 77.65%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कोशी प्रदेशको नाम फेरेर किरात प्रदेश राखिनुपर्ने विभिन्न जातीय सङ्घ संस्थाहरूको माग पुरा हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। संसदमा एक सिट मात्रै भएको राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेजको माग गरेर आन्दोलनको घोषणा गरेको छ। जनमोर्चाको आन्दोलनले सङ्घीयता विरोधी वातावरण बनाउन सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। लघुवित्तको चर्को ब्याजका कारण ऋण लिएकाहरूको घरखेत कति बेला सस्ताको पोल्टामा पुग्छ थाहा पनि हुँदैन। ऋणमा डुब्दै गएपछि लघुवित्तका कर्मचारीहरूले घरमै आएर दिने यातनाका अनेक किस्साहरू सार्वजनिक हुँदै आएका छन्। राम्रो उद्देश्यका साथ नेपालमा लघुवित्तको सुरुवात भएको थियो, तर लघुवित्तमा लगानी गर्नेहरूले गरिबबाट चर्को ब्याज असुलेर चाँडै सम्पत्ति थुपार्ने अस्त्रका रूपमा दुरुपयोग गरे। वित्तीय संस्थाको ऋणका कारण डिप्रेसनको शिकार हुँदै धेरैले आत्महत्या पनि गरिसकेका छन्। यो क्रम जारी छ। बैंक तथा वित्तीय संस्थाले ब्याज बढाएको भनेर सानादेखि ठुला लगानीकर्ता पनि अहिले हैरान बनेका छन्। कुनै पनि व्यवसायी
कुनै पनि बेला टाँट पल्टिने अवस्थामा पुग्न सक्छ। चर्को ब्याज विरुद्ध आन्दोलन चलिरहेको छ। उद्योग वाणिज्य महासंघ सम्बन्ध व्यवसायीहरूले भने आन्दोलन फिर्ता लिएका छन्। यो रिपोर्ट हेर्नुहोस्। बैंक तथा वित्तीय संस्थाको आतंक विरुद्धको आन्दोलन चर्किँदै गएको छ। आन्दोलन स्वतः स्फूर्त रूपमा जनस्तरमा र संगठित रूपमा व्यवसायीहरूको तर्फबाट चलिरहेको छ। विभिन्न स्वरूपमा भइरहेको आन्दोलनमा व्यवसायीहरूले चर्को ब्याज विरुद्ध आन्दोलन केन्द्रित गरेका छन्। मंगलबार विभिन्न जिल्लाबाट काठमाडौँ आएका लघुवित्त संस्था र मिटर ब्याजी पीडितहरूले माइतीघरमा विशाल प्रदर्शन गरेका छन्। लघुवित्त संस्थाहरू नवसामन्तिक रूपमा स्थापित भएकाले खारेज गर्नुपर्ने भन्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिको नेतृत्वमा प्रदर्शन गरिएको हो। उनीहरूले लघुवित्त र मिटर ब्याजीका कारण आफूहरू समस्यामा परेको भन्दै ऋण मिनाहा गर्नुपर्ने, किसानहरूलाई बिना धितो ऋण दिनुपर्ने लगायत माग राखेका छन्। उनीहरूले नवसामन्तिक रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर, सामूहिक ऋण मिनाहा गर, निःशुल्क ऋण प्रदान गर भन्दै नारा लगाएका थिए। लघुवित्तको कारणले गर्दाखेरि हामीलाई घरमा कुरो नमिलेर लडाई झगडा परेर दुईजनाको हानाहान भएर माइत गएर कति दिन पछि ब्याङ्कले दिनरातै टचर दिने हैन। अनि त्यसपछि तेरो अब तपाईको ब्याङ्कको सम्पत्ति हामीसँग छ, तपाईँ जहाँ भागे पनि हामीलाई डर छैन हैन। अनि हामीलाई कमाएर तिर्न मौका नदिने हैन। अनि तपाईँ किन तपाईँलाई मौका दिने, तपाईँलाई भाग्नलाई मौका दिने भन्ने हैन। कानुनी रूपमा लघुवित्तले 10% भन्दा बढी जसले ल्याउँछ त्यो कारबाहीमा पर्छ भनेर मुलुक ऐनमा लेखेको छ, तर कानुन विपरीत त्यसले काम गरिरहेको छ। त्यहाँ त्यस्तो 60,000 चाहिँ उसले चाहिँ हामीलाई चाहिँ ऋण लियो 50,000 को लियो के 50,000 हामी 12 महिनासम्म तिर्न पर्यो हामीले। फेरि त्यो खाटाको पैसा पनि त्यो तपाईँको छ है यहाँ पैसा भन्ने, आखिरमा त्यो पैसा नदेखाउने हामीले। कालो सोचिने हाल दिन्छु, आउन सक्दैन, कमाउन सक्दैन भन्छ। मलाई गएर थर्काउँछ। आज पनि छोरासित फोन गरेछ, भनेको थियो आमा फोन गरेछ मलाई, कसरी हुन्छ। बैंक र लघुवित्तको आतंक विरुद्ध उद्योगी व्यवसायीहरू पनि सडक आन्दोलनमा। देशभरका उद्योगी व्यवसायीहरू पनि काठमाडौँमा बैंक र लघुवित्तको आतंक विरुद्ध आन्दोलनमा उत्रिएका छन्। बैंक र लघुवित्तले चरम रूपमा बढाएको ब्याज दर र सेवा शुल्कले आफूहरूको उठीवास लागेको भन्दै ऋणीहरूलाई सडकमा पुर्याउने नीति तत्काल खारेज गर्न माग गर्दै मंगलबार पनि उनीहरूले सरकार र राष्ट्र बैंक विरुद्ध चर्को नाराबाजी गरेका छन्। उद्योगी व्यवसायीहरूले कार्यालय समय सुरु भएदेखि नै बालुवाटार स्थित राष्ट्र बैंक घेराउ गरेका थिए। आन्दोलनमा मोरङ, काभ्रे, चितवन, झापा, ललितपुर, भक्तपुर लगायत 40 भन्दा बढी जिल्लाका उद्योगी व्यवसायीहरू सहभागी थिए। यद्यपि मंगलबार नै चर्को ब्याज दरका विरुद्ध आन्दोलनरत व्यवसायीहरूले आफ्नो विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि विरोधमा रहेका व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि कार्यक्रम फिर्ता लिएका हुन्। भेटका क्रममा प्रधानमन्त्रीले सरकारले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएको बताइएको छ। आन्दोलन ऋण नतिर्न होइन, तिर्न नसक्नेहरूका लागि हो। बैंक तथा वित्तीय संस्थाले बढाएको ब्याज विरुद्ध आन्दोलन गरिरहेका विवादित व्यवसायी दुर्गा प्रसाईले मंगलबार माइतीघर मण्डलमा ऋण तिर्न नसक्नेहरूका लागि आन्दोलन भइरहेको बताएका छन्। आफूले ऋण तिर्नु पर्दैन भनेर नभनेको, तर तिर्न नसक्नेहरूका लागि सरकारले ऋण मिनाहा गरिदिनुपर्ने मात्रै भनेको उनले बताएका छन्। ऋण मिनाहा बचतकर्ताहरूको पैसाबाट नभएर लघुवित्त र सहकारीको जिम्मा लिएर राज्यले बेहोर्नुपर्ने उनको भनाइ छ। प्रसाईले अब काठमाडौँका बैंकहरू कब्जा गर्नुपर्ने भन्दै उत्तेजक भाषण गरेका थिए। तपाईहरु हिम्मत नहार्नुहोस्, यो काठमाडौँ कब्जा गरेर यी बैंकहरुको हामीले कब्जा गर्नुपर्छ। सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात आज हेटौडाबाट भइसकेको छ। दुर्गा प्रसाईका गतिविधिमाथि गृहको सूक्ष्म निगरानी, 77वटै जिल्लाका स्टुडियोलाई सर्कुलर। यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईका गतिविधिमाथि गृह मन्त्रालयले निगरानी बढाएको जनाएको छ। काठमाडौँ उपत्यकाभित्र र बाहिरका विभिन्न कार्यक्रममा उत्तेजक भाषण गरिरहेका उनका गतिविधिमाथि सूक्ष्म निगरानी भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले फागुन 19 गते नै 77वटै जिल्ला प्रशासन कार्यालयले बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि दुर्व्यवहारको घटना भएको भन्दै यस्ता अवांछित क्रियाकलाप रोक्न निर्देशन दिइसकेको छ। पीडितहरूसँग जोडिएका यी समस्याहरूले गर्दा त्यहाँ चाहिँ हुन सक्ने शान्ति सुरक्षामा पर्न सक्ने समस्यालाई लिएर चाहिँ हामीले परिपत्र गरेको। सुरक्षामा खलल पर्ने हिसाबले अभिव्यक्ति दिएर टिकटकमा राख्नु भएको थियो, भाइरल गराउनु भएको थियो होइन। अब त्यो कुरालाई लिएर स्थानीय प्रशासनले उहाँलाई चाहिँ पक्राउ गरेको थियो। सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा काम गर्ने कर्मचारीहरूलाई ट्याक्स व्यवस्थापन पक्षलाई होइन अब आफ्नो कर्तव्य पालनको सिलसिलामा बाहिरका चाहिँ जुन्डहरू जाने
लिएर जाने, हुलडुङ्गा गर्ने, कालो मसो दल्ने अथवा उदण्ड देखाउने, अराजकीय गतिविधिहरू गर्ने, उच्छृङ्खल गतिविधि गर्ने, अवाञ्छित गतिविधि गर्ने खालका कुराहरू चाहिँ नहोस् भन्न खोजेको हामीले हो। त्यसको निगरानी हामीले गरिरहेका छौँ। भन्दा बाहिर जाने जो कोहीलाई कारबाही हुन्छ नि। यसअघि प्रसाईकी नेतृत्वमा चलेको कालो मुसो अभियान अन्तर्गत गत फागुन 16 गते जाजरकोटको भेरी नगरपालिकामा एनआईसी एसिया लघुवित्तका कर्मचारीमाथि मोसो दलिएको थियो। मासिक किस्ता उठाउन गएका लघुवित्तका 1 जना कर्मचारीमाथि 2 जना व्यक्तिले मोसो दलेका थिए। त्यसपछि कालो मुसो अभियानका संयोजक शम्भु थापालाई चितवन प्रहरीले पक्राउ गरेको थियो। थापा अहिले पनि छुटिसकेका छन्। प्रसाईले गत फागुन 1 गते झापाको काँकडभिट्टामा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहलाई राखेर राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान सुरु गरेका थिए। त्यसयता बैंक तथा वित्तीय संस्थाले ज्यादती गरेको भन्दै त्यस विरुद्ध देशभर विभिन्न कार्यक्रम भइरहेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठलाई। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। हजुर, अब बैंक तथा वित्तीय समस्या सङ्घर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि तपाईँहरू आन्दोलन गरिरहनु भएको थियो, तर तपाईँहरूले आज आन्दोलन फिर्ता लिनुभएको खबर आएको छ। के कारणले फिर्ता लिनुभएको हो, यहीँबाट सुरु गरे। यसो छ, हाम्रो चाहिँ नि भनौँ न मोरङ उद्योग सङ्गठन, मोरङ व्यापार सङ्घ लगायत यसका 65वटा चाहिँ नि उद्योग वाणिज्य सङ्घहरूले 3 दिनदेखि काठमाडौँमा विरोध सभा गरिरहेको थियो होइन। र आज चाहिँ नि साँझ चाहिँ प्रधानमन्त्रीसँग भेटघाट भयो। प्रधानमन्त्रीज्यूलाई हामीले सबै आफ्ना समस्याहरू भनौँ न उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका विभिन्न अध्यक्षहरू हुनुहुन्थ्यो। त्यहाँ गएर हामीले चाहिँ नि हाम्रो समस्याहरू उहाँहरूले समस्याहरू राख्नुभएपछि प्रधानमन्त्रीले चाहिँ नि तपाईँहरूको समस्या चाहिँ नि अहिलेको सन्दर्भमा जायज छ होइन, यसलाई हामीले चाहिँ नि समाधानको लागि केही कार्यहरू गरिरहेछौँ, गृह कार्यहरू भइरहेछ। यसको लागि चाहिँ नि कमसेकम चाहिँ नि संस्थागत निक्षेपलाई चाहिँ नि घटाएर ब्याज घटाएर भए पनि हामी समाधान निकाल्छौँ भन्ने किसिममा तपाईँहरूको ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो? तपाईँहरूको माग के हो? प्रधानमन्त्री समक्ष तपाईँहरूले के कस्ता आफ्ना समस्याबारे ब्रिफिङ गर्नुभयो, यसबारे बताइदिनुहोस्। यसो छ, हाम्रो व्यवसायीहरूको माग भनौँ न उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घहरूले राखेको माग चाहिँ के हो भने हजुर, ब्याज दर अहिले जुन छ वृद्धि भएको छ त्यो ब्याज दर चाहिँ तिर्न सक्ने अवस्था छैन। तिर्न सक्ने ब्याज तिर्दिन भने होइन, ब्याज चाहिँ नि महँगो भयो, त्यो तिर्न सक्ने चाहिँ हाम्रो अहिलेको चाहिँ नि जुन अर्थतन्त्र सङ्कुचन भएको बेला, व्यापार व्यवसाय चाहिँ सुकेको बेला, सुस्त भएको बेला सम्भव भएन। त्यसले यो बढेको चाहिँ नि 1 वर्ष अगाडि भन्दा अहिले बढेको चाहिँ डबल भएर बढेको ब्याज दर चाहिँ घट्नु पर्यो भन्ने कुरा हो। तरलता व्यवस्थापन गर्नु पर्यो भन्ने किसिममा मागहरू लगायतका मागहरू सुनाउनु भएको थियो। चालु पुँजी कर्जामा पनि जुन मार्ग निर्देशन छ त्यसमा पनि अझै चाहिँ नि संशोधन हुनुपर्छ भन्ने कुराको माग प्रधानमन्त्रीले राख्नु भएको थियो। तपाईँले भर्खरै बताए अनुसार हजुर ठिक छ, सकारात्मक हुनुहुन्छ होइन, सकारात्मक छु भन्ने किसिममा र म केही दिनमा समस्या समाधान गर्छु, यो चाहिँ अनि आन्दोलनलाई फिर्ता लिइदिनुहोस् भन्ने चाहिँ प्रधानमन्त्रीले भन्नुभयो। व्यवसायीहरूले त्यसमा सहमति जनाएको। अब प्रधानमन्त्रीले तपाईँहरूको समस्यालाई गम्भीरतापूर्वक लिएको र त्यस्तै ब्याज दर घटाउनका लागि पनि सरकारले पहल गर्ने जुन किसिमको आश्वासन दिनुभएछ, अब यो आश्वासन पुरा हुनेमा तपाईँहरू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? अब यस्तो हो, सामान्य प्रधानमन्त्रीज्यूले जुन अब हाम्रो कुरा सुनेर होइन र चाहिँ गम्भीरतापूर्वक चाहिँ सुनेर चाहिँ नि उहाँले ग्रहण गरेर यसलाई समाधान गर्छु भनेपछि निश्चय पनि हामीले त्यसको लागि त समय त चाहिँ दिने कुरा भयो। तर हाम्रो देशमा त सरकारले आश्वासन मात्रै बाँड्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि। यदि आश्वासन पुरा भएन भने फेरि आन्दोलनमा उत्रिनुहुन्छ तपाईँहरू? त्यो यस्तो हो, त्यो चाहिँ पहिला हेरौँ हामी चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यसको चाहिँ नि रिजल्ट चाहिँ हेरौँ, त्यो पछि मात्रै कुरा गर्ने कुरा हो। त्यो कुरा केही डेडलाइन दिनुभएको छ उहाँले? त्यो डेडलाइनको कुरा केही दिन भनेर भन्नुभएको छ होइन, त्यसमा चाहिँ हामीहरूसँग बसेर छलफल पनि गरौँला भन्नुभएको छ। हस्, समय र संवादका लागि धन्यवाद। छलफल पनि गरौँ भन्नुभएको छ। हस्, तपाईँहरू ढुक्क हुनुहुन्छ। धन्यवाद। हजुर, हस्, धन्यवाद। दर्शक महानुभावहरू, यसबारे कुराकानी गऱ्यौँ। विशेष गरी बैंक तथा वित्तीय समस्या सङ्घर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका थिए, त्यो आन्दोलन आजदेखि फिर्ता लिने सहमति भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटघाटपछि र उहाँले आश्वासन दिएपछि। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेका ध्रुवबहादुर प्रधान र विक्रम पाण्डेले संविधानका आधारभूत मूल्य मान्यता विरोधी अभिव्यक्ति दिएको भन्दै माघको दोस्रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ती दुई मन्त्रीसँग स्पष्टीकरण सोध्न सक्छु भनेका थिए। आम रूपमा प्रधानमन्त्री दाहाल असङ्गत व्यवहार विरुद्ध एक्सनमै उत्रिहाल्दैनन्। संघीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई प्रधानमन्त्रीले केही पनि गरेनन्। पछि अर्कै कारणले राप्रपालाई सरकार छाड्ने वातावरण प्रधानमन्त्री दाहालले सृजना गरे। अब अहिले राष्ट्रिय जनमोर्चाले संघीयता विरोधी आन्दोलनको घोषणा गरेको छ। संघीयता नेपालको संविधानको महत्त्वपूर्ण विषय हो। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले त संघीयताको सूत्रधार नै माओवादी आन्दोलन हो भन्ने गर्छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। संघले अधिकार दिन कन्जुस्याइ गरेको भनेर प्रदेश सरकारहरू बेला बखत आन्दोलित हुन खोज्छन्। सँगै सत्तारूढ दलहरू आफै संघीयता विरुद्ध उत्रिन खोज्छन्। संघीयता र गणतन्त्र विरोधी राजनीतिक शक्ति राप्रपाले सरकार छोडेको महिना दिन पनि भएको छैन। अहिले राष्ट्रिय जनमोर्चाले संघीयता विरोधी आन्दोलनको घोषणा गरेको छ। प्रत्यक्षतर्फ एक सीट जितेको, समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउन नसकेको राष्ट्रिय जनमोर्चाले चैत 10 देखि 15 गतेसम्म संघीयता विरोधी आन्दोलन गर्ने भन्दै आन्दोलनको खाका सार्वजनिक गरेको छ। पार्टीको आकार विश्लेषण गर्दा यो पार्टीको आन्दोलनले सरकारमाथि उति ठुलो दबाव नपर्ने देखिन्छ। तर संघीयता विरोधी मनोविज्ञानमा खेल्न भने जनमोर्चाको आन्दोलन सहयोगी हुन सक्छ। फागुन 27 र 28 मा जनमोर्चाको बुटोलमा राष्ट्रिय परिषदको पहिलो बैठकले संघीयता विरोधी देशव्यापी अभियान चलाउने निर्णय गरेको छ। जनमोर्चाको आन्दोलनमा सभा, कोणसभा आदि कार्यक्रम तय भएको छ। नेपालको अर्थतन्त्रले नधान्ने संघीयता खारेजीलाई जनस्तरमा पुर्याउने सो पार्टीले जनाएको छ। संघीयता विरोधीहरू धेरै, मिल्ने एजेन्डामा पनि छैन सहकारी। संघीयता विरुद्ध आन्दोलन गर्ने राष्ट्रिय जनमोर्चा सुरुमा एक्लो राजनीतिक दल थियो, तर अहिले संघीयताको विरोध राप्रपाले पनि गर्छ। तर यी दुई पार्टीबीच मिल्ने एजेन्डामा पनि सहकारी चाहिँ भएको छैन। किनभने कम्युनिस्ट विचारधारा अङ्गालले जनमोर्चा गणतन्त्र पक्षधर हो भन्ने राप्रपाले राज संस्था र हिन्दुत्वको समेत एजेन्डा बोकेको छ। यति मात्र होइन, खुलेर संघीयताको विरोध गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रले उसलाई संघीयता पक्षधर भन्दा सबले विकेन्द्रीकृत राज्य प्रणालीको कित्तामा उभ्याएको छ। राष्ट्रपाले आफ्नो चुनावी वाचापत्रमा फरक क्षेत्रका फरक समस्यालाई समाधान गर्न फरक किसिमका प्रादेशिक संरचनाको आवश्यकता पर्थ्यो, तर त्यसको पर्याप्त अध्ययन नै नगरी एक खालका मन्त्रालय र निकायहरूको प्रादेशिक संरचना बनाइयो। यति मात्र होइन, मूल रूपमा ठूलो दल नेकपा एमालेकै धेरै नेताहरू संघीय व्यवस्थाको विपक्षमा छन् भन्ने गरिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले त नेपाल जस्तो देशमा संघीयता आवश्यक छैन र थिएन भन्ने अभिव्यक्ति पटक दिएका थिए। संघीय व्यवस्थाले आफ्नो समुदायले न्याय भएको भन्ने विश्वासमा परेको मधेसको ठूलो जनसङ्ख्याको समर्थन गुम्ला भन्ने डरका कारण अहिले प्रमुख राजनैतिक दलहरू संघीयता विरुद्ध उभिन सकेका छैनन्। संविधानका आधारभूत मूल्य मान्यता विरुद्ध राष्ट्रिय जनमोर्चाले आन्दोलनको घोषणा गरेको छ। फागुनको दोस्रो साता त्यो बेला सरकारमै रहेका राप्रपाबाट कानुन मन्त्री बनेका ध्रुवबहादुर प्रधान र शहरी विकास मन्त्री विक्रम पाण्डेले संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिएका थिए। आफ्ना मन्त्रीहरूबाट संविधान विरोधी अभिव्यक्ति आएपछि प्रधानमन्त्री दाहालले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै ती मन्त्रीहरूसँग प्रष्टीकरण लिन सक्ने बताएका थिए। यद्यपि उनले प्रष्टीकरण लिएनन्। फागुन 13 मा राप्रपा आफैले सरकारबाट बाहिरिने र प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब नेपालको संविधानको महत्त्वपूर्ण विशेषता भनेको संघीयता पनि हो, तर तपाईहरू संविधानमा भएको व्यवस्थाकै विरोध गरेर आन्दोलनको घोषणा गर्नुहुन्छ। तपाईहरूले संविधान नमाने पनि हुने हो? होइन, तपाईँको बुझाइ नै गलत भयो। संविधानको महत्त्वपूर्ण कुरा भनेको जनताको सार्वभौम सत्ता हो। जनताको सार्वभौम सत्तालाई परिवर्तन गर्न सकिन्न, होइन? जनताको सार्वभौम सत्ता बाहेकका त सबै कुराहरू परिवर्तन गर्न सकिने भनेर संविधानले नै ग्यारेन्टी गरेको छ त। त्यसले गर्दाखेरि संघीयता तपाईँको चाहिँ संविधानको प्रमुख विषय होइन। प्रमुख विषय जनताको सार्वभौम सत्ता हो। त्यो सार्वभौम सत्तालाई अर्थात् नेपाल अबको मितिदेखि तपाईँको चाहिँ रहेन, यो अरू कुनै मुलुकमा गाभियो भन्न पाइएन। त्यस बाहेकका सबै शासन प्रणालीहरूलाई परिवर्तन गर्न पाइयो। तपाईहरूले चाहिँ संघीयताको विरोध गर्नुको यो खास कारण चाहिँ के हो त? यसबारे बताइदिनुहोस् त। तपाईँहरूको के कारणले यसको विरोध? अहिले चाहिँ संविधानमा 2072 सालको संविधानमा व्यवस्था भएको संघीयताको मात्रै नभएर हजुर अन्तरिम संविधान पछि मधेस आन्दोलन चर्क्यो। मधेस आन्दोलनको दबावमा परेर सरकारले अन्तरिम संविधानमा संघीयता चाहिँ छिराउने काम गरेका हुन्, संसदको अनुमति बिना, जनताको अनुमति बिना। र संघीयता 2007 साल, 2036 साल, 2046 साल, 2062-63 सालमा भएका कुनै पनि जनआन्दोलनको माग चाहिँ होइन। यो विशेष भारतीय साम्राज्यवादको दबावमा आएर तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले
संविधान मार्फत जनतामा थोपरेका हुन्। हजुर। दोस्रो कुरा संघीयता हाम्रो जस्तो गरिब पिछडिएको आर्थिक रूपमा तपाईँ कमजोर मुलुकका लागि र नेपाल एउटा बहुधर्म बहुभाषा बहुसंस्कृति भएको मुलुकका लागि उपयुक्त नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यसको विरोध गरेका हौँ। तर यसको विरोध गर्नुको तात्पर्य फेरि गणतन्त्रको वा जनताका जनाधिकारको वा जनताका प्रजातान्त्रिक अधिकारको विरोध होइन। कैयौँको बुझाइ के रहेको छ भने एकात्मक राज्य प्रणालीको समर्थन गर्यो भने त्यसले राष्ट्रलाई समर्थन गर्छ, निरङ्कुशतालाई समर्थन गर्छ भन्ने अर्थमा बुझ्दछन्। तर विश्वको तपाईँको चाहिँ मुलुकहरूलाई हामीले हेऱ्यौँ भने राजा भएको मुलुकमा पनि सङ्घीय प्रणाली छ, राजा नभएको र हिजोको दिनमा चाहिँ कौशले शासन गरेको मुलुकमा पनि एकात्मक प्रणाली छ। एकात्मक प्रणालीले निरङ्कुशताको र सङ्घीय प्रणालीले गणतन्त्रको वा प्रजातान्त्रिक तपाईँको चाहिँ राज्य व्यवस्थाको परिचय गर्छ भन्ने कुराहरू होइन। हाम्रो देशको जुन ऐतिहासिक तपाईँको चाहिँ एउटा इतिहास छ, त्यो इतिहासको आधारमा र हाम्रो विशिष्ट प्रकारको भूराजनीतिक अवस्थाको आधारमा के भन्न सकिन्छ भने सङ्घीयता हाम्रो लागि उपयुक्त शासन प्रणाली होइन, हामी त्यसमा अभ्यस्त पनि छैनौँ। भएन भनेर नेपाल एउटा गरिब मुलुक हो, यो गरिब मुलुकको लागि सङ्घीय जस्तो खर्चिलो प्रणाली आवश्यक छैन भन्ने आधारमा नै हामीले यसको लगातार विरोध गर्दै आएका छौँ। ठिक छ, तपाईँहरूले सङ्घीयताको विरोध गर्न मिल्छ भने अब राप्रपाले गणतन्त्रको विरोध चाहिँ गर्न मिल्ने कि नमिल्ने त? त्यो मिल्दैन, किनभने गणतन्त्रको विरोध गर्नु भनेको 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको विरोध गर्नु हो। 21 जना चाहिँ महान शहीदहरूको तपाईँको चाहिँ रगतको अवमूल्यन गर्नु हो। तपाईँले विद्यमान व्यवस्थाको विरोध गर्न पाउनुहुन्छ गणतन्त्रको, तर त्योभन्दा अग्रगामी व्यवस्था ल्याउनका लागि तपाईँले विरोध गर्नुहुन्छ भने त्यो न्यायोचित हुन्छ। तर विद्यमान भएको व्यवस्थाबाट देशलाई पछाडि फर्काएर फेरि उही निरङ्कुशता उही फेरि पारिवारिक शासनतर्फ तपाईँले देशलाई लिएर जानुभयो भने त्यो प्रतिगामी हुन्छ, प्रतिगमनकारी हुन्छ, प्रतिक्रियावादी हुन्छ र त्यो जनताका लागि न्यायोचित हुँदैन। सर कुरा त एउटै हो नि, त्यही विशेष गरी तपाईँहरूले संविधानमै भएको कुराको विरोध तपाईँहरूले गरिरहनु भएको छ, उहाँहरूले पनि त्यही कुराको विरोध गरिरहनु भएको छ भने त एउटै हेर्ने हो। तपाईँले योभन्दा राम्रो तपाईँको चाहिँ शासन प्रणाली, योभन्दा राम्रो डेलिभरी जनताका लागि विरोध गर्नुहुन्छ, त्यो अग्रगामी कदम हो। तर योभन्दा तपाईँको चाहिँ फेरि खराब चिजतिर तपाईँको चाहिँ देशलाई लिएर जान चाहनुहुन्छ, निरङ्कुशतातिर वा तपाईँ पञ्चायततिर वा राजाको पारिवारिक शासनतर्फ फेरि देशलाई लिएर जानका लागि विरोध गर्नुहुन्छ भने त्यो गलत हो। तर सङ्घीयताका कारण त मधेसीले जनजातिले कर्णालीवासीले अधिकार पाएको अनुभूत गरेका छन् नि, तपाईँहरूको आन्दोलनले अरूको अधिकार खोज्ने प्रयास गरेको अर्थ लाग्दैन भने? होइन होइन, मैले अघि नै भने नि पहिलो कुरा त नेपालमा के भाषा तपाईँको निर्माण गरिएको छ भने सङ्घीयताका पक्षधर भनेको एकदमै तपाईँको प्रजातन्त्रका पक्षधर हुन्, जनताका जनाधिकारका पक्षधरहरू हुन्। एकात्मक राज्य प्रणाली भनेको राजा राजतन्त्र निरङ्कुशता वा तपाईँको चाहिँ जनताका जनाधिकारका दुश्मन हुन् भन्ने रूपमा त्यसको भाष्य निर्माण गरिएको छ। त्यसो भए मैले तपाईँलाई एउटा उदाहरण दिउँ, युनाइटेड अरब इमिरेट दुबईमा तपाईँको सङ्घीय शासन छ, त्यसो भए त्यहाँ राजा पनि छ, त्यहाँ जनताका त कुनै हक अधिकारहरू तपाईँको जनताले दिएको छैन, त्यसो भए त्यहाँको तपाईँको राजा प्रजातान्त्रिक हो त? ठिक त्यसै प्रकारले तपाईँले अर्को हेर्नुहोस्, फेरि प्रजातान्त्रिक मुलुक भएकै तपाईँको चाहिँ बेलायत तपाईँको चाहिँ एकात्मक राज्य हो, फ्रान्स एकात्मक राज्य हो, जापान एकात्मक राज्य हो, चीन एकात्मक राज्य हो। त्यहाँ एकात्मक राज्य भएका कारणले गर्दाखेरि जनताको जनाधिकार खोज्ने काम भएको छ त, विकास नभएको छ त? त्यसले गर्दा जुन भाष्य नेपालमा निर्माण गरिएको छ त्यो भाष्य अब पुरानो भइसक्यो, त्यसको केही अर्थ छैन। नेपालमा संहिताका विरुद्ध तपाईँले जन्म फराकिलो भएर गएको छ। हिजो संहिताको हामी मात्रै विरोध गर्थ्यौँ, अहिले संहिताको विरोधमा राप्रपा पनि आएको छ र रवि लामिछानेको स्वतन्त्र पार्टी पनि रहेको छ, स्वयं काङ्ग्रेसभित्र एमालेभित्र कतिपय तपाईँको चाहिँ नेता कार्यकर्ताहरू संहिताको विपक्षमा बोलिरहेका छन्। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने संहिताको अभ्यासको छोटो अवधिमा संहिताको जुन दुष्परिणाम जनताले बेहोरे, करको बोझ बढ्दै जानु, त्यसको सट्टामा तपाईँले डेलिभरी सेवा केही प्राप्त नगर्नु र देशको चाहिँ प्रशासनिक संयन्त्रलाई नेताको आसेपासेलाई मन्त्रीलाई सांसदलाई तलब भत्ता खुवाउनका लागि अर्थात् सङ्घीय व्यवस्था धान्नका लागि विश्व ब्याङ्कसँग ऋण लिनुपर्ने तपाईँले प्रश्न सृजना भएको छ। त्यसबाट पनि जनता दिन प्रतिदिन संहिताको विपक्षमा खडा हुँदै गएका छन् र अन्ततः संहिताको दुष्परिणामबाट उत्पन्न भएको जुन विरोध छ जनताको, त्यसबाट तपाईँको चाहिँ सङ्घीय व्यवस्था ढल्नुको कुनै विकल्प चाहिँ छैन। त्यसो भए तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिलेर चाहिँ आन्दोलन गर्न किन सक्नुहुन्न? किनभने कम्तीमा तपाईँहरूको संहिताको विपक्षमा त तपाईँहरूको कुरा मिल्थ्यो होला नि त। संहिताको विरोधमा
तपाईँको चाहिँ उनीहरू पनि संहिताको विरोधमा भएको, हामी पनि संहिताको विरोधमा भएको हुनाले हाम्रो बिचमा संहिताका लागि तपाईँको चाहिँ सहकारी हुन सक्दछ। तर तत्कालको स्थितिमा हामीले त्यो सम्भव देखेका छैनौँ। किन देखेका छैनौँ भने तत्कालको राजनीतिक परिस्थितिमा राप्रपा गणतन्त्रलाई सिद्ध्याएर प्रतिगमन ल्याउनका लागि उद्धत छ। आज संसदभित्र संसद बाहिर उसले गणतन्त्र, धर्मनिरपेक्षता र जनताको समावेशी तपाईँको चाहिँ शासनका विरुद्ध बोलिराखेको छ र राजालाई खुला सडकमा आउनका लागि आह्वान गरिराखेको छ। अझ त्यति मात्र नभएर राजासँग मिलेर मैले गणतन्त्रका विरुद्ध सङ्घर्ष गर्छु भनेर उसका नेताहरूको सार्वजनिक अभिव्यक्ति पनि आएको छ। तात्कालिक राजनीतिक परिस्थितिमा राप्रपा गणतन्त्रका विरुद्ध रहेको, प्रतिगमनको पक्षमा रहेको र हाम्रो पार्टी गणतन्त्रको रक्षा र प्रतिगमनको विरोधमा रहेका कारणले गर्दाखेरि संहिताको सवालमा राप्रपासँग अहिले हाम्रो सहकारी सम्भव छैन। ठिक छ महासचिवज्यू, अब जस्तो फागुन 27 र 28मा चाहिँ तपाईँहरूको बुटवलमा राष्ट्रिय परिषदको पहिलो बैठकले संहिता विरोधी देशव्यापी अभियान चलाउने भन्ने निर्णय गरेको छ। यसबाहेक तपाईँहरूका त्यसपछिका कार्यक्रमहरू के छन् त, यसबारे जानकारी गरौँ। हामीले चैतको 10 देखि 15 गतेसम्म 6 दिनी देशव्यापी संहिताका विरुद्ध अभियान चलाउने भनेर तपाईँको चाहिँ निर्णय गरेका छौँ। त्यस अन्तर्गत हामीले सभा, कोण सभा, पर्चा वितरण, अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। त्यसका साथै चैत्र 24 गते 2046 साल चैत्र 24 गते हाम्रो पार्टीको आह्वानमा लाखौँ लाख नेपाली जनताहरू राजाका विरुद्ध सडकमा उत्रेको दिनको सम्झना स्वरूप हामीले प्रत्येक वर्ष जनआन्दोलन दिवस मनाउने गर्छौँ। चैत्र 24 गतेलाई जनआन्दोलन दिवसको सम्झना स्वरूप मनाएर त्यस दिन चाहिँ प्रतिगमनका विरुद्ध सङ्घर्ष गरौँ, राष्ट्रियताको रक्षा गरौँ भन्ने नारा अन्तर्गत देशव्यापी सभा गर्ने भनेर ठेगान गरेका छौँ। त्यसका साथै नेपालको राजनीतिमा संविधान निर्माणको क्रमदेखि यता हेर्ने हो भने अमेरिकी साम्राज्यवाद सहितका पश्चिमा साम्राज्यवादहरूको प्रभाव र प्रभुत्व बढ्दै गइराखेको छ। त्यसको विरोधमा काठमाडौँमा नेपालमा अमेरिकी साम्राज्यवादको हस्तक्षेप र राष्ट्रियताको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रम पनि हामीले गर्ने ठेगान गरेका छौँ। हस् महासचिवज्यू, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, राष्ट्रिय जनमोर्चाले संहिता विरोधी आन्दोलन गर्ने घोषणा गरेको छ। यही सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कलङ्कीमा एउटा म्यानपावर कम्पनी खोलियो, नाम दियो KHM रिक्रुटमेन्ट ग्रुप। कार्यालय पनि स्थापना गरियो, बोर्ड राखियो। कामदार विदेश पठाउने भनेर सोझा युवाबाट असुली पनि सुरु भयो। तर यो कम्पनी कुनै निकायमा दर्ता समेत थिएन, अर्थात् ठगी गर्न नक्कली कम्पनी खोलिएको थियो। कम्पनीमा 4 ठग थिए, जसमध्ये कसैले आफूलाई चेयरम्यान बताउँथे, कसैले म्यानेजिङ डिरेक्टर भनेर चिनाउँथे, टाइसुट पनि लगाउँथे। तर ती केही पनि थिएनन्। ती थिए त सबै ठग। पीडितहरू यसै भन्छन्। तिनै 4 को विवादास्पद क्रियाकलापबारे हामीले एक रिपोर्ट पनि प्रसारण गरेका थियौँ। अहिले 4 मध्ये एक आदेश तामाङ पक्राउ परेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँको कलङ्कीमा दर्ता बिनाको KHM रिक्रुटमेन्ट ग्रुप नामक म्यानपावर कम्पनी खोलेर रकम ठगी गर्ने मध्येका एक आदेश तामाङ पक्राउ परेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 2 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 14 गाईबाछा टोल बस्ने 28 वर्षीय तामाङलाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। तामाङलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको मेन भवन बानेश्वरबाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जनाएको छ। मलेसियामा मोबाइल उत्पादन गर्ने र टेलिफ्लेक्स नामक कम्पनीमा काम लगाइदिने भन्दै आदेश तामाङसँगै सन्देश चेपाङ, जीवन चेपाङ र अनिल चेपाङले धेरै युवाबाट लाखौँ रुपियाँ सङ्कलन गरेका थिए। यसमध्येका पक्राउ परेका आदेश तामाङले आफूलाई कम्पनीको म्यानेजिङ डाइरेक्टर हुँ भन्थे। तामाङ प्रहरीको फन्दामा परे पनि आफूलाई कम्पनीको म्यानेजर बताउने जीवन चेपाङ र मार्केटिङ डाइरेक्टर बताउने सन्देश चेपाङ र अनिल चेपाङ अझै फरार छन्। यी 4 जनाबाट ठगिएका पीडित युवाहरू कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएका थिए। उनीहरूले प्रत्येकबाट 50,000 देखि 2,50,000 सम्म असुली गरेर फरार भएको प्रमाणसहितको रिपोर्ट कार्यक्रमको 972औं श्रृङ्खलामा प्रसारण गरेका थियौँ। ठगेका मान्छेको सङ्ख्या 200 जना हाराहारीमा हैन, अनि हाराहारीमा 200 जना होला। अहिले जुन पीडित भएर त्यहाँनिर हाम्रो अगाडि चाहिँ त्यहाँनिर चाहिँ 160 जना मान्छेको हामीले उयो गरेको थियो हैन, लिस्ट तयार पारेको थियो। न्यायको लागि हामी चाहिँ विभिन्न ठाउँमा गयौँ। प्रहरी निकायदेखि लिएर हामी वैदेशिक रोजगारी विभागमा पनि गयौँ। हामी त्यहाँनिर जाँदाखेरि चाहिँ हामीलाई प्रहरीले मात्र सबै काम गर्न सक्दैन। तपाईँहरूलाई न्याय चाहिन्छ भने वैदेशिक रोजगार जानुहोस्, वैदेशिक रोजगार विभाग गएर त्यहाँबाट चाहिँ तपाईँहरूले त्यहाँको प्रक्रिया पुरा गर्नुभयो भने हामीलाई प्रहरीमा एउटा चिठी काट्छ त्यहाँबाट, अनि मात्र हामीले काम गर्न सक्छौँ। नभएदेखि सबै काम हामीबाट हुँदैन भन्नुभयो।
मेरो त 30,000 पनि मलाई त 30 लाख बराबर भएछ नि, मसँग छैन नि। हामी रहरले होइन वैदेशिक रोजगार जान थालेको, हाम्रो दुःखले जान खोजेको। मेरो 50,000 मेरो भाइको 50,000 गरेर अनि त्यो पछाडि मेडिकल गर्नलाई यताउति गर्दाखेरि हाम्रो चाहिँ भाइ र मेरो गरेर 1,30,000 जति खाएको छ। अनि त्यो चाहिँ मैले सन्देशको हातमा दिएको हो। अनि जीवन पनि थियो, अनि 2टा स्टाफ थियो, अनि 1जना केटा पनि थियो, उनीहरू 5जना थियो। मलेसिया उडाउने भनेर काठमाडौँ, मकवानपुर, सिन्धुली, भक्तपुर लगायत जिल्लाका दर्जनौं युवालाई यिनीहरूले काठमाडौँ बोलाएका थिए। मलेसिया जान काठमाडौँ आएका धेरैजना अहिले पनि विभिन्न होटलमा बसेका छन्। उनीहरूले अहिले न मलेसिया उड्न पाएका छन्, न पैसा बहादानी फिर्ता नै पाएका छन्। केएचएम रिक्रुटमेन्ट ग्रुपका सञ्चालकले मेन पावरको कार्यालय कलङ्कीबाट कीर्तिपुरमा सारेको पाइएको छ। प्रहरीले कीर्तिपुर नगरपालिका 1 अमृतनगरमा रहेको कम्पनीको कार्यालयमै खान तलासी समेत गरेको छ। खान तलासीको क्रममा कार्यालयबाट विभिन्न व्यक्तिहरूको राहदानी 90 थान, केएचएम रिक्रुटमेन्ट ग्रुपको छाप, यसर कम्पनीको सीपीयू 2 थान लगायत विभिन्न कागजातहरू बरामद गरिएको जनाइएको छ। दर्शकहरू, 4 जना मध्ये 1 जना व्यक्ति प्रहरीको फन्दामा परेका छन् र 3 जना अझै पनि बेपत्ता रहेका छन्। युवाहरूको बिल्लीबाट बनाएर उनीहरूबाट चर्को रकम असुली गरेर यी मानिसहरू फरार भएका छन्। यिनीहरूलाई कानुनी कारवाही गरियोस् भन्ने हामी चाहन्छौँ र फेरि पनि हामी थप 3 जना व्यक्तिहरूका बारेमा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो विषयलाई फलोअप गर्नेछौँ। पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, घरमै बच्चा जन्माउने घटना हाम्रा लागि सामान्य वा सुनिआएकै विषय हो, तर प्रसुति घरमा गराउने प्रयास बेला बेला जोखिमयुक्त हुन्छ। सुविधा सम्पन्न अस्पताल नगई घरमै बच्चा जन्माउनु हुँदैन भन्ने सामान्य चेतना मात्रैले पनि बच्चा र आमाको ज्यान जोगिन सक्छ। अहिले पनि नेपालका दूरदराजका जिल्लामा आमा र बच्चाले अति सस्तोमा आफ्नो ज्यान गुमाउँछन्। मृत्यु शाश्वत सत्य हो भन्दैमा यसरी चाहिँ मृत्युवरण कसैले पनि गर्न हुँदैन। मामिला बाजुराकी 17 वर्षीय किशोरीको छ, जसले आफ्ना जुम्ल्या छोरीलाई जन्म दिइन्, त्यसपछि आफूले प्राण त्यागिन्। जन्म लिए लगत्तै एक छोरीको पनि मृत्यु भयो। यस्तो किन भयो त? यो प्रश्नको जवाफ हो सामान्य प्रकृतिको चेतना नभएकै कारण उनीहरूले ज्यान गुमाए। यो विशेष रिपोर्ट हेर्नुहोस्। गत बिहिबार बाजुरा बुढीगङ्गा नगरपालिका 2 बजेडीकी 17 वर्षीय सुत्केरी लक्ष्मी लुहारको उपचार अभावमा मृत्यु भयो। घरमा 1 र स्वास्थ्य संस्थामा 1 गरी 2 शिशु जन्माएकी लक्ष्मीको उपचारका लागि अछामको बैलफाटा अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। लक्ष्मीले एक छोरीलाई घरमै जन्म दिएपछि रक्तस्राव हुन थालेको थियो। समस्या रोकिने संकेत नदेखिएपछि उनलाई आफन्तले बर्मथोला स्वास्थ्य चौकी पुर्याएका थिए। बर्मथोला स्वास्थ्य चौकीमा अर्को बच्चालाई जन्म दिएपछि उच्च रक्तस्राव हुन थाल्यो र उक्त स्वास्थ्य चौकीले लक्ष्मीलाई अछामको बैलफाटा अस्पतालमा रेफर गर्यो। स्वास्थ्य चौकीमा उपयुक्त उपकरण र सुत्केरी गराउने विज्ञ जनशक्ति नभएका कारण रेफर गरिएको जनाइएको छ, तर अस्पताल पुग्न नपाउँदै उनको बाटैमा ज्यान गयो। स्वास्थ्य सम्बन्धी सामान्य चेतना भएको भए बाँच्ने थिइन् लक्ष्मी। सानै उमेरमा सुत्केरी हुने किशोरी आमा र बच्चाको स्वास्थ्यमा समेत जोखिम हुन सक्छ। खास गरी किशोरी स्वास्थ्यमा बच्चा जन्माउन गर्भाधान गर्न शरीर पूर्ण रूपमा तयार भइसकेको हुँदैन। त्यसैले राज्यले पनि विवाहको उमेर पनि 20 वर्षभन्दा माथि कायम गरेको छ। लक्ष्मीको पनि बच्चा जन्माउन उमेर परिपक्व थिएन, उनी 17 वर्षकी मात्रै थिइन्। 15 देखि 19 वर्षका किशोरी गर्भावस्था र बच्चा जन्मदाको अवस्थामा 20 वर्षका गर्भवतीको तुलनामा 2 गुणा बढी मृत्युको जोखिममा पर्ने खतरा रहने स्वास्थ्य कर्मीहरू बताउँछन्। लक्ष्मीको मृत्युको कारणमा स्वास्थ्य कर्मीले भनेका छन् समयमै स्वास्थ्य चौकी नपुग्नु र उमेरकै कारण आमा जोखिममा रहेको परिणाम। त्यससँगै स्वास्थ्य चौकीमा दक्ष जनशक्तिको अभाव, भौगोलिक विकटता, जनचेतनाको अभाव र आफन्तको हेलचुक्राइले सुत्केरीले ज्यान गुमाउनु परिरहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। भर्खर एउटा हामीले 17 वर्षीय लक्ष्मी लुहार उहाँको चाहिँ स्वास्थ्य चौकीमा चाहिँ उपचार हुन नसकिन हामीले बैलफाटा अस्पतालमा चाहिँ थप उपचारले पठाउनको लागि बाटोमा चाहिँ उहाँको मृत्यु भएको छ। लक्ष्मीलाई सुत्केरी व्यथा लाग्ने बित्तिकै उनको परिवार स्वास्थ्य सल्लाह लिन महिला स्वयंसेविका कल्पना जैसी कहाँ पुगे, तर जैसीले आफ्नो व्यस्तता देखाउँदै कुनै सल्लाह नदिएको परिवारको गुनासो छ। उनले स्ट्रेचरको समेत व्यवस्था नगरिदिएको परिवारको गुनासो छ। सुसार के भयो कस्तो भयो घरमा आएर स्वयंसेविकाको कारण हो सबभन्दा त्यो गर्ने भनेको। त्यो सुत्केरी व्यथा लाग्दा समयमा अनि घरको घरकाले खबर दिँदा साथ स्वयंसेविकाले के कस्तो भयो भने डक्टरलाई फोन गरेर यस्तो गर्नु पर्यो सरसल्लाह अनि स्वयंसेविकाको हो यो स्वयंसेविकाको कारण। कसरी भयो भन्दाखेरि अस्तिदेखि नै समस्या थियो उसलाई, अनि हिजो बिहानदेखि उसलाई व्यथा लाग्यो हो, अनि स्ट्रेचरको कारण स्ट्रेचर नपाएर अनि
स्ट्रेचरको कारणले सङ्घले गाउँ गाउँ चढ्थ्यो दाइहरू अनि चढ्थेर अनि स्ट्रेचर नपाएको कारणले एउटा बच्चा यहाँ पाइहाल्यो गाडी कि दिउँला कि आफू हिँड्नु गएका 4-5 कि दिउँला पनि उनलाई पनि तरबर पर्यो पैसा नपाएका कारणले थुप्रै नभए माठा भयो माठा हुँदाखेरि सलारी त कति शक्ति लाइकन यहीँबाट वहीँ पुगाउँ वहाँ पुगाउँदाखेरि बाटैको अदट्टै बुढो मृत्यु भयो लक्ष्मीको पेटमा 2वटा बच्चा रहेको जानकारी समयमै भएको भए र सुविधा सम्पन्न अस्पतालमा पुग्न पाएको भए उनले अकालमै ज्यान गुमाउनु पर्ने थिएन तर अस्पताल पुग्न नपाएकी कारण लक्ष्मीले मात्रै होइन उनले जन्म दिएको एउटा छोरीको समेत मृत्यु भयो अर्की एउटी छोरी भने जीवितै छिन् बाजुरामा मृत्युदर कहरी लाग्दो 4 वर्षमा 11 जना गर्भवती र सुत्केरीको उपचार नपाएरै मृत्यु समयमै उपचार नपाउँदा नेपालका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरीहरूले अकालमै मृत्युवरण गर्नु परेको घटनामा कमी आएको छैन बाजुरामा 4 वर्षमा 11 जना गर्भवती महिलाले अकालमै ज्यान गुमाउनु परेको छ बाजुरामा 2076 मा 5 जना 2077 मा 1 2078 मा 2 र 2079 मा 2 जना गरी 4 वर्षमा 11 जना सुत्केरीको मृत्यु भइसकेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाएको छ उच्चता दुर्गम तथा विकटका महिलाका लागि सरकारले हवाई उद्धार कार्यक्रम सञ्चालन गरेको छ तर पनि सुत्केरीको अकालमा मृत्यु हुने क्रम रोकिएको छैन अब यो दुःखको कुरा नै हो अब नगर्नु पर्थ्यो यी घटनाहरू सुनामी दिन घटिराखेका छन् अब हामीले यसलाई कसरी किन अगाडि लैजाने भन्ने हामी पनि चिन्तामा छौँ हामीले चाहिँ समुदायमा गएर त्यहाँका समुदायलाई हामीले प्रत्येक के अरे सङ्घ संस्थामा र स्वास्थ्य चौकीमा गएर हामीले प्रत्येकमा हामीले अनुगमन पनि गरेका छौँ त्यहाँ सामानले कम छ कि त्यहाँ चिज छ कि छैन अनि स्वास्थ्य संस्थामा के अरे सुत्केरी आमाहरू कति चेक गर्न आइराखेका छन् त्यहाँ आउँछन् कि आउँदैन अनि कति छ के छ भनेर हामीले बारबार हेर्ने गरेका छौँ हामीलाई विडम्बना 2071 सालमा तत्कालीन सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको एक सर्वेक्षणमा बाजुराले देशकै सबैभन्दा गरिब जिल्ला भनिएको थियो आएको दृष्टिबाट मात्रै नभई चेतनाको दृष्टिले पनि बाजुरा नेपालमा पछि परेको जिल्ला हो दर्शक महानुभावहरू यो अत्यन्त विडम्बनाको विषय हो दुःखद विषय हो अझै पनि नेपाली आमाहरूले विशेष गरी दूरदराजका गाउँमा यसै गरी आफ्नो अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यता आइलागेको छ कतिपयले घरमै बच्चा जन्माउँछन् र कतिपयले भौगोलिक विकटताका कारण सडक सुविधा नभएका कारणले यातायातको पहुँचमा नभएका कारणले गर्दाखेरि पनि आफ्नो ज्यान गुमाउनु परिरहेको छ यद्यपि सरकारले यस्ता आमाहरूको उद्धार गर्नको लागि हेलिकप्टर मार्फत उद्धार गर्नको लागि भनेर नीति कार्यक्रम बनाएको छ तर त्यो कार्यक्रमले प्रभावकारी हुन सकेको छैन जसका कारण यसरी अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यता आइलागेको छ दुःखद विषय हो र सँगसँगै कतिपय अवस्थामा हाम्रो आफ्नै जनचेतनाका कारण पनि पारिवारिक चेतनाका कारण पनि ती आमाहरूले ज्यान गुमाउनु परेको छ सचेत रहनका लागि पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ दूरदराजका नागरिकहरूले समयमै यसरी अस्पताल पुर्याइदिने अथवा समयमै उपचारको प्रबन्ध मिलाइदिने हो भने कुनै किसिमको विलम्ब नगरिदिने हो भने सायद यसरी मृत्युवरण गर्नु परेका बाध्य परेका आमाहरूको ज्यान जोगिन सक्छ सचेत रहनुहोला अब यति बेला कोही दर्शकले हामीलाई सम्पर्क गर्नुभएको छ उहाँसँग कुराकानी गरौँ नमस्कार कहाँबाट को जोडिनु भयो हजुर नमस्ते सर म चाहिँ हाल कुवेतबाट कृष्णमाया तामाङ हो कृष्णमायाजी कुवेतमा के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँले र अब कामै गर्न नसक्ने 3-4वटा घर फेरिसक्यो कामै गर्न नसकेर म घर जान्छु भन्दाखेरि मलाई हानेर एजेन्टहरूले पनि पैसा तिर्छ भन्छ अनि मसँग अब पैसा पनि छैन एक त म बिरामी छु अनि त्यही भएर धेरै समस्या भयो मलाई टर्चर दिन्छ धेरै तपाईँले के कारणले के भएर चाहिँ काम गर्न सक्नु भएन टाउको दुख्छ धेरै टाउको दुख्छ अनि टाउको हल्लिन्छ हजुर अनि उपचार गराउनु भयो नै यता अब काहीँ कतै हेरेको पनि छैन हामीलाई वास्तै गर्दैन कि सर यता अब भनौँ न घरमा काम गर्ने मान्छेले वास्ता गर्छ न अफिसको मान्छेले वास्ता गर्छ अफिसमा त अब यहाँ हानेर थुनेर राखेको हुन्छ हजुर यहाँ बोल्दा पनि धेरै समस्या छ म यहाँनिर लुकेर बोलिरहेको छु यदि देख्यो भने पनि मलाई नराम्रो गरिन्छ यिनीहरूले अनि तपाईँ अहिले नियमित रूपमा काम गरिरहनु भएको छ कि अथवा कोठाभित्रै बसिरहनु भएको छ म कोठाभित्रै छु सर 1 महिना भइसक्यो मलाई थुनेर राखेको काममा जानु भएको छैन नै
छैन सर, म काम गएको छैन, म सक्दै नसकेर काम गर्न नगएको। काम गर्ने ठाउँमा कुनै घरमा कानै दिँदैन, त्यो समस्या गरेर म काम गर्ने सक्यो। कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँ यति बेला? पहिला चाहिँ झिलिप भन्ने ठाउँमा राखेको थियो, अनि त्यहाँबाट म घर जाने, म काम गर्न सक्दिनँ, घर जाने भनेको भएर मलाई यहाँ त्यहाँबाट झिलिप भन्ने ठाउँबाट 8 घन्टा लाग्दो रहेछ यहाँ आउनलाई। अनि त्यो यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन सर। अनि यसरी घरेलु कामदारका रूपमा कुवेतमा जान पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन? तपाईँ कसरी पुग्नुभयो त्यहाँ? कसले पुऱ्यायो तपाईँ? हजुर हजुर, नेपालको त्यो के भन्छ, नेपालको मेरो एजेन्ट चाहिँ रवि तामाङ हो, रवि तामाङले पठाएको हो। अनि अब सबै मलाई पनि अब त्यति केही कुराहरू केही पनि थाहा छैन कि, म अरूले भनेकै कुरा सुनेर होइन हुन्छ कि भनेर कमाउन आयो। अब मेरो भाग्यले साथ दिएन, म बिमारी भयो, सकेन, म घर जान्छु भन्दाखेरि मलाई सकेन कि मलाई निकाल्छु त त्यही मर, अनि म निकाल्न सक्दैन, निकाल्ने मेरो काम होइन भन्छ सर। अनि तपाईँ आफ्नो भनौँ न एक हिसाबले तपाईँलाई सन्चो नभएका कारणले गर्दाखेरि आउन खोज्नु भएको हो कि, अथवा त्यसबाहेक तपाईँलाई त्यहाँ केही त्यस्तो किसिमको श्रम शोषण गर्ने, तपाईँमाथि कुटपिट हुने यस्ता खालका गतिविधि पनि भएका छन्? त्यस्तो छैन सर, म आफै बिमारी भएर काम गर्न नसकेर म नेपाल जान्छु भनेर मेरो मनले मनै मरेर मनले आट्न नसकेर काम गर्नै नसक्ने अवस्था पुगेर म नेपाल जान्छु भनेर गरेर बसेको हो सर, म त्यस्तो होइन। हस् ठिक छ तीर्थमायाजी, तपाईँको यो समस्या हामीले सुन्यौँ। केही समय तपाईँ धैर्य गर्नुहोला, हामी तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। तपाईँसँग हाम्रो टिमले सम्पर्क गर्नेछ। एजेन्टको सबै डिटेल्स हामीलाई पठाइदिनु होला। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, यो तपाईँले जानकारी गराइसक्नु भएको छ। एजेन्टको डिटेल्स पठाइदिनु होला, हामी सम्पर्क गरेर तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। दर्शकहरू, उहाँलाई मद्दत गर्ने कोसिस हाम्रो पक्कै पनि हुनेछ, तर हामीले बारम्बार भनिरहेका छौँ कि कुवेतमा घरेलु कामदारका रूपमा बन्देज लगाइएको छ जानका लागि, र यसरी एजेन्टहरूले विभिन्न किसिमको प्रलोभनमा पारेर पुर्याउने गरेका छन्। तर पनि हामी उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै गर्छौँ र हाम्रा चेलीबेटीहरूलाई हामी यो पनि जानकारी गराइरहेका छौँ बारम्बार कि यसरी कुनै पनि एजेन्टको प्रलोभनमा परेर जान नपाइने, श्रम स्वीकृति नभएका मुलुकमा तपाईँहरूलाई लग्न खोजिएको छ भने सचेत रहनुहोला। एउटा अर्को विशेष रिपोर्ट पनि बाँकी थियो, तर कार्यक्रमको समयावधि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424मा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस सँगसँगै तपाईँले डिजिटल ब्याङ्किङ सम्बन्धी कुनै पनि किसिमका सूचनाहरू जानकारी लिनुपर्नेछ भने त्यसबारे पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। न्युज 24 टेलिभिजनले विशेष गरी मार्च 31 सम्म डिजिटल ब्याङ्किङ अभियान सञ्चालन गरेको छ र डिजिटल युगमा डिजिटल ब्याङ्किङ नबुझेपछि पछि परिन्छ। त्यसकारण हामीले हाम्रा विभिन्न कार्यक्रम मार्फत, सूचना मार्फत यहाँहरूलाई यसबारे जानकारी गराइरहेका छौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।